हेलो हाई नमस्ते सबैलाई स्वागत छ मेरो भिडियोमा। यो भिडियोमा म गुगल ड्राइभको बारेमा कुरा गर्नेछु। धेरैलाई गुगल ड्राइभमा कसरी फाइल हाल्ने हैन अनि कसरी अरूलाई शेयरेबल लिंक दिने भन्ने कुरा थाहा हुँदैन। यो भिडियोमा म डिटेलमा कुरा गर्छु। धेरैले गुगल फोटोहरु युज गर्ने गर्छन् आफ्नो फाइल शेयर गर्न, फोटो शेयर गर्नको लागि। त्यो गर्दाखेरि चाहिँ आफ्नो इमेजको क्वालिटी घट्छ, फाइलको क्वालिटी घट्छ हैन। गुगल ड्राइभमा चाहिँ एकदम क्वालिटी पनि प्रिजर्भ हुन्छ हैन। फोटो स्टुडियोहरुले पनि यसरी नै दिने गर्छन्। अब कसरी चाहिँ गुगल ड्राइभमा आफ्नो फाइल हाल्ने, डकुमेन्ट हाल्ने भन्ने कुरा चाहिँ हेरौँ है त। अब धेरै गफ नगरिकन सिधै हामी कन्टेन्टतिर आऊँ। मैले गुगल यो ब्राउजरमा गएर गुगल ड्राइभ लेखेँ है। गुगल ड्राइभ लेखेँ। गुगल ड्राइभ लेखिसकेपछि मैले यसलाई खोलेँ। हैन। अनि त्यसपछि खोलेपछि सुरुमा के गर्ने भन्दाखेरि यसलाई न्यू गर्ने, त्यसपछि यसलाई फोल्डर बनाउने है। फोल्डर गर्ने, त्यसपछि फोल्डरको नाम दिने है। मैले एउटा ब्यानर हाल्न लागेको छु, त्यही भएर यसलाई मैले ब्यानर भनेर नाम दिएँ। अब म यो फोल्डर भित्र आऊँ। फोल्डर यहाँ बनिसकेको छ। अब म यो भित्र न्यू गर्छु हैन। त्यसपछि फाइल अपलोड गर्छु। यसले कुन फाइल हाल्ने भनेर सोध्छ है। मसँग चाहिँ एउटा डाउनलोड गरेको थियो है, पिक्चरमा एउटा ब्यानर जस्तो थियो, म त्यसलाई हाल्छु। ब्यानर जस्तो थियो, अब त्यो हाल्छु। त्यो रहेनछ भने पनि म एउटा जुत्ताको एउटा इमेज थियो, म त्यो इमेजलाई हाल्छु। यसलाई मैले भ्यू साइजलाई लार्जमा राखेँ। यसरी लार्ज साइजलाई पनि चेन्ज गर्न सक्छु हैन। अब यो जुत्तालाई मैले यहाँ राखेँ है। त्यसपछि यो यहाँनिर इमेज यसरी अपलोड हुँदैछ है। अपलोड भइसकेपछि भन्छ है। अब मैले यता ब्याक आएँ है। अनि ब्याक आइसकेपछि चाहिँ यहाँनिर मैले यसलाई राइट क्लिक गरेँ। त्यसपछि यहाँनिर गेट लिंकमा थिचेपछि यहाँनिर रेस्ट्रिक्सन छ। यसलाई चाहिँ एनीवन विथ द लिंक गर्ने अनि कपी लिंक गर्ने। अब यसले चाहिँ यो लिंकलाई चाहिँ जसलाई पनि मेसेज गर्दा भयो उसले चाहिँ खोलेर त्यो फाइललाई डाउनलोड गर्न सक्छ अनि क्वालिटी पनि घट्दैन है। यसरी चाहिँ हामी डकुमेन्ट, जुन पनि डकुमेन्टहरु जे पनि हाल्न सक्छौं है। यसरी चाहिँ हामी गुगल ड्राइभसँग काम गर्न सक्छौं। गुगल ड्राइभले चाहिँ लगभग 14 GB सम्मको स्टोरेज फ्रीमा दिन्छ हैन। अब आजभोलि पेन ड्राइभ बोकेर हिँड्न पनि पर्दैन, गुगल ड्राइभले दिन्छ। आफ्नो जीमेल लगइन गर्यो, फाइल डाउनलोड गर्यो, काम भइहाल्छ। आजलाई भिडियो कस्तो लाग्यो गाइज? लाइक, शेयर, कमेन्ट गर्नु होला हैन। अरूलाई पनि नलेज बाँड्नु होला हैन। भिडियो राति हेर्दै हुनुहुन्छ भने गुड नाइट, दिउँसो हेर्दै हुनुहुन्छ भने ह्याभ अ गुड डे हैन। तपाईको दिन शुभ रहोस्। सी यू अन द नेक्स्ट